स्वागत साथीहरु यस जिटेक नेपाल युट्युब च्यानलमा र आजसम्म तपाईहरुलाई चाहिँ के बताउन गइरहेछु भने यो क्लास 12 को रिजल्ट पब्लिश हुँदैछ र यो पब्लिश हुँदाखेरि चाहिँ तपाईले चाहिँ कुन रिजल्ट तपाईको कुन ग्रेड सिस्टम तपाईको नयाँ ग्रेड सिस्टम कि पुरानो ग्रेड सिस्टम कुनबाट चाहिँ लागू हुनेछ त्यसबारे डिटेल जानकारी गराउने छु र नयाँ र पुरानो ग्रेड सिस्टममा के चाहिँ फरक छ त्यसबारे बताउने छु। साथीहरु भिडियो सुरु गरौँ। साथीहरु तपाईले अहिले देखिराख्नु भएको छ यो ग्रेड सिस्टम चाहिँ पुरानो ग्रेड सिस्टम रहेको छ। यो 2072 सालको तपाईको चाहिँ यो ग्रेड सिस्टम हो, त्यतिखेर देखि लागू भएको ग्रेड सिस्टम त्यो ग्रेड सिस्टममा रहेको छ र देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ 90 र 100 भन्दा माथि तपाईले पर्सेन्ट ल्याउनु भयो भने चाहिँ तपाईले चाहिँ A+ आउट अन्डरस्ट्यान्डिङ तपाईले चाहिँ पाउन सक्नुहुन्छ। जिपिए 4 जिपिए आउँछ। त्यसैले विभिन्न देख्न सक्नुहुन्छ तपाईले चाहिँ A B+ B C+C D+ D र तपाईले 20 भन्दा कम ल्याउनु भयो भने तपाईले चाहिँ E ग्रेड पाउन सक्नुहुन्थ्यो र तपाईले पाउन सक्नुहुन्थ्यो। त्यसरी चाहिँ पाउन सक्नुहुन्थ्यो। तर नयाँ ग्रेड सिस्टम अहिले आइसकेको छ। नयाँ ग्रेड सिस्टममा चाहिँ के छ भने चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ 90 र 100 भन्दा माथि ल्यायो भने तपाईको A+ तपाईले सेम रह्यो। यो चाहिँ 80 र 100 भन्दा माथि 90 भन्दा कम छ भने चाहिँ तपाईले चाहिँ A पाउन सक्नुहुन्छ। त्यस्तै 70 र 100 भन्दा माथि 80 भन्दा कम छ भने चाहिँ B+। त्यसै विभिन्न देख्न सक्नुहुन्छ तपाईले। तर यहाँ तपाईले देख्न सक्नुहुन्छ अन्तिमतिर देख्न सक्नुहुन्छ तपाईले यहाँ D+ भन्ने अप्सन चाहिँ छैन। देख्न सक्नुहुन्छ 35 र 100 भन्दा माथि 40 भन्दा कम छ भने चाहिँ तपाईले अहिले चाहिँ D मात्रै आउने छ। D र पहिला चाहिँ हाम्रो D+ पनि हुन्थ्यो र D हुन्थ्यो भने अहिले चाहिँ D छैन, D+ हटेको छ, D चाहिँ छ। त्यसैगरी तल देख्न सक्नुहुन्छ तपाईले अर्कोमा चाहिँ तपाईले चाहिँ E पाउँथ्यो भने यहाँ चाहिँ अहिले देख्नुहुन्छ 35 भन्दा कम आयो भने NG भनेछ, नट ग्रेड भनेको। यसमा चाहिँ तपाईले फेल हुन सक्नुहुन्छ। यो तपाईको प्रत्येक विषयमा यस्तो आयो भने तपाईले फेल हुन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ E 20 भन्दा कम भयो भने E थियो यहाँ भने चाहिँ यहाँ 35 भन्दा कम भयो भने चाहिँ नट ग्रेड पाउन सक्नुहुन्छ। यतापट्टि तपाईले देख्न सक्नुहुन्छ 1.6 जिपिए भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 30 भन्दा D+ हुँदाखेरि 30 र 30 भन्दा माथि हुनु पर्थ्यो D+ आउनलाई। अनि D आउँदाखेरि चाहिँ 20 र 20 भन्दा माथि 30 भन्दा कम आयो भने चाहिँ D हुन्थ्यो। तर यहाँ अहिलेको ग्रेड सिस्टममा चाहिँ 35 र 35 भन्दा माथि र 40 भन्दा कम आयो भने चाहिँ D आउनेछ र 35 भन्दा कम आयो भने चाहिँ NG ग्रुपमा पर्नेछ, नट ग्रेडेड। तपाईको कुनै पनि ग्रेड हुँदैन, तपाई फेल सरह नै हुनेछ। यसबाट चाहिँ तपाईले ढुक्क हुनुहोस्, तपाईले चाहिँ फेल सरह हुन सक्नुहुन्छ। यो लागु चाहिँ हुनेछ र 35 भन्दा कम चाहिँ तपाईको आयो भने चाहिँ फेल प्रत्येक सब्जेक्टमा यो हुनेछ। प्रत्येक सब्जेक्टमा तपाईले लाग्यो भने तपाईले चाहिँ रिएक्जाम दिनुपर्ने हुन्छ। तपाईको सर्टिफिकेट आउने छैन, रिएक्जाम दिनुपर्ने हुन्छ, फेरि तपाईले पास गर्नुपर्ने हुन्छ। यो नट ग्रेडेड चाहिँ आउनु भएन, 35 भन्दा कम चाहिँ आउनु भएन कुनै पनि सब्जेक्टमा। यो जस्तो साथीहरु यो एउटा छोटो जानकारी थियो तपाईलाई चाहिँ लेटर ग्रेडिङ सिस्टमको चाहिँ नयाँ ग्रेड सिस्टमको चाहिँ तपाईले चाहिँ लागु हुनेछ भनेर त्यसको बारे चाहिँ कस्तो रहेछ भनेर चाहिँ डिटेल जानकारी गराउँथे। भिडियो कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यति नै छ। हस्त जय नेपाल।